ओके मैले हिजो कहाँसम्म पढाएको थिएँ मैले 806 सके जस्तो लाग्यो मैले पाइपलाइनिङ पढाएँ नि 806 को पाइपलाइनिङ पढाउने भन्ने हो सर आज ब्रिफ इन्ट्रोडक्सन गरे पाइपलाइनिङ धेरै पाइपलाइनिङ धेरै छैन ल म सकिहाल्छु धेरै चाहिँ छैन ओके ओके यसैमा देखाइदिनु the pipelining 806 अब हामीलाई थाहा छ 806 मा दुईटा फंक्सनली हामीले पढिसकेका छौं बस इन्टरफेस युनिट र एक्जिक्युसन युनिट भनेको छुट्टै फंक्सनल युनिट छ यहाँ फंक्सनली इन्डिपेन्डेन्ट युनिटहरु छ अनि दे परफर्म ल यसको यति नै हो भनेको त्यसमा दुईटा फंक्सनली इन्डिपेन्डेन्ट युनिट हुन्छ दैट इज बस इन्टरफेस युनिट एन्ड EU दे परफर्म डिफरेन्ट साइकल अफ इन्स्ट्रक्सन एक्जिक्युसन सिमल्टेनियसली भनेको एकैचोटी इन्स्ट्रक्सन साइकलको डिफरेन्ट साइकलहरु चाहिँ त्यसले के गर्छ परफर्म गर्छ जस्तै बस इन्टरफेस युनिटको काम भनेको फेच गर्ने र एक्जिक्युटिभ युनिटको काम भनेको एक्जिक्युट गर्ने अनि अब यसमा डिकोड भनेर चाहिँ भनिरहनु पर्दैन हैन अनि फेरि यसमा एउटा के चाहिँ भन्दा हुन्छ भने बस इन्टरफेस युनिटले चाहिँ DIU प्रिफेचेज ल यही कन्सेप्ट हो 806 मा चाहिँ पाइपलाइनिङ एचिभ गर्ने भनेको चाहिँ यति मेन कुरा यति हो अब यसलाई अलिकति बढाएर लेख्न सकिन्छ अब BIU भित्र यो हुन्छ BIU को काम भनेको मेमोरीसँग इन्टरफेसिङ गर्ने मेमोरी रिड गर्ने इनपुट आउटपुट पर्फर्मेन्स इनपुट आउटपुट अपरेसन पर्फर्म गर्ने भनेर लेख्न सकिन्छ अनि एक्जिक्युसन युनिटमा चाहिँ हामीसँग रजिस्टर्सहरु हुन्छ ALU हुन्छ फ्ल्याग हुन्छ जसले चाहिँ एक्जिक्युसन गर्छ र इन्स्ट्रक्सन एक्जिक्युसनको धेरै डिफरेन्ट फेजेसहरु जस्तै फेज भनेको चाहिँ BIU ले परफर्म गर्छ र एक्जिक्युसन युनिटले चाहिँ
एक्जिक्युट गर्छ भनेर भन्ने प्लस अनि बिआइयुले चाहिँ 6 वटासम्म इन्स्ट्रक्सन प्रिफेच गरेर इन्स्ट्रक्सन क्यूमा राखिदिन्छ र एक्जिक्युसन युनिटले त्यो 6 वटा इन्स्ट्रक्सन मध्ये क्यूको फ्रन्टमा जुन छ त्यसलाई 1 बाई 1 पिक गरेर एक्जिक्युसन गर्छ भनेर त्यति इलाबोरेट गरेर पुग्छ। यो एकचोटि सोधेको छ हाउ पाइपलाइनिङ इज एचिभड इन 8086 प्रोसेसर भनेर चाहिँ एउटा क्वेसन सोधेको छ। त्यो आयो भने अलिकति यसै यही कुरालाई अलिकति इलाबोरेट गरेर लेख्नुपर्छ। सर यो सबै नोटमा हुन्छ हैन सर? यो नोटमा हुन्छ। नोटमा इलाबोरेटेडै हुन्छ नि सर? इलाबोरेट भन्दा नि ठिकै हुन्छ, त्यही यही पोइन्टलाई फोकस गरेर हुन्छ र इक्जाममा लेख्दाखेरि एउटा इक्जाम्पल जस्तै यसरी लेख्दा पनि हुन्छ। जस्तै बढाउन त सकिहालिन्छ, जस्तै मैले अब फेज डिकोड एक्जिक्युट नगरी फेज एउटाले गर्छ, एक्जिक्युट एउटाले गर्छ, फेरि एउटाको फेज भइसकेपछि फेज हुने बित्तिकै अर्कोले फेज गर्छ, यसरी एक्जिक्युट हैन। त्यसरी यसरी पनि देखाइदिन सकिन्छ। पाइपलाइनको जुन कन्सेप्ट छ नि, जुन मैले देखाएको थिएँ नि, यस्तो कन्सेप्ट पनि देखाइदिन सकिन्छ। ल अब म युनिट 3 मा जान्छु है त। युनिट 3 सुरु गरौँ आज। युनिट 3 मा चाहिँ गर्न पर्ने चाहिँ धेरै छ, तर पढ्न पर्ने चाहिँ थोरै छ, किनभने हामीले यसमा धेरै डायग्रामहरू बनाउनु पर्छ। टपिक छ हाम्रो इन्स्ट्रक्सन साइकल अफ अथवा एक्जिक्युसन साइकल पनि भन्छ यसलाई, है त। इन्स्ट्रक्सन साइकल अफ 805 माइक्रोप्रोसेसर, जुन अब मैले यो फेजका कुरा गरेको थिएँ हैन। इन्स्ट्रक्सन साइकललाई उ पनि भन्छ मेसिन के अरे सरी एक्जिक्युसन साइकल पनि भन्छ है। इन्स्ट्रक्सन साइकल भनेको के हो त, पहिला त्यसको डेफिनेसन पढौँ है त। द टाइम टेकन, हेरे त, द टाइम टेकन Okay, the time taken for the execution of an instruction is known as instruction cycle. अब एउटा इन्स्ट्रक्सन प्लस त्यो इन्स्ट्रक्सन साइकल कम्प्लिट हुनको लागि डिफ्रेन्ट फेजेसहरू, सब फेजेसहरू पनि त्यसमा इन्भल्भ हुन्छ। अब आज हामीले त्यसमा फोकस गर्ने हो त। यहाँ के भइरहेछ भने an instruction cycle consists of a fetch cycle and execute cycle. The execution of a 805 program consists of a sequence of read and write operations, of which each transfer of byte है त। यसले के भन्नु खोजेको जस्तै 805 को इन्स्ट्रक्सन साइकल भनेको चाहिँ के हुन्छ भने त्यसमा दुईटा साइकल हुन्छ, फेज साइकल र एक्जिक्युट साइकल। र त्यो फेज भनेको त भइहाल्यो मेमोरीबाट डाटा रिड गरेर यही इन्स्ट्रक्सन साइकलमा इन्स्ट्रक्सन रजिस्टरमा राखिदिने। एक्जिक्युट साइकल भनेको चाहिँ त्यो एक्जिक्युट साइकलमा डिफ्रेन्ट अपरेसनहरू पर्न सक्छ, जस्तै मेमोरी रिड अपरेसन पर्न सक्छ, मेमोरी राइट अपरेसन पर्न सक्छ, त्यसैगरी इनपुट रिड अपरेसन पर्न सक्छ, आउटपुट राइट अपरेसन पर्न सक्छ भन्नु खोजेको। यहाँ त्यही भनेको छ। The execution of any 805 program consists of a sequence of read and write operation, of which each transfer of byte or data between 805 processor and a particular IO device's address or memory address. है भन्नु खोजेको के भने एक्जिक्युसनमा चाहिँ फेज साइकल त भइहाल्यो, मेमोरीबाट इन्स्ट्रक्सन रजिस्टरमा ल्याएर राखिदिने। अनि एक्जिक्युसन साइकल भनेको चाहिँ त्यसमा चाहिँ डिफ्रेन्ट अपरेसनहरू, जस्तै रिड र राइट अपरेसन पर्छ बेसिकल्ली हैन, जसले चाहिँ मेमोरी र आइओ डिभाइसेसहरूमा रिड र राइट
अपरेसनहरू गर्छ। अब हामीले स्टेसन साइकल सहित मेसिन साइकललाई पनि फोकस गर्नुपर्छ यहाँ है। स्टेसन साइकल भनेको चाहिँ टोटल एउटा स्टेसन इक्जाम्पलको लागि ल मैले अलिअलि अस्ति इन्स्ट्रक्सनहरू पनि नेम दिएको थिएँ। जस्तै एलडिए 2000 छ भन्ने एउटा इन्स्ट्रक्सन छ भने त्यो इन्स्ट्रक्सन कम्प्लिट हुनको लागि चाहिने टाइमलाई चाहिँ भन्छु इन्स्ट्रक्सन साइकल। ल्याएर इच रिड अर राइट अपरेसन अफ, अब यसलाई म अझ यसरी भन्दा पनि म आफ्नो तरिकाले एउटा डेफिनेसन लेख्छु है त। यो अझ सजिलो तरिकाले मेसिन साइकललाई के भन्न सकिन्छ भने performed during the ल यो सेन्टेन्स राम्रोसँग हेर, यो कुरा बुझ्यो भने यो अनिखेरि मेसिन साइकलको कन्सेप्ट बुझिन्छ। त्यसपछि अनि हामी टाइमिङ डायग्रामतिर जान्छौँ है त। मैले भन्न खोजेको चाहिँ के भने देयर आर भेरियस सब अपरेसन द्याट आर पर्फर्म ड्युरिङ एक्जिक्युसन फेजेस अफ इन्स्ट्रक्सन साइकल। इच सब अपरेसन इज कल्ड मेसिन साइकल। जस्तै मेसिन साइकल आर मेमोरी रिड, मेमोरी राइट, आइओ रिड, आइओ राइट एन्ड इन्टरप्ट एक्नोलेजमेन्ट। भनेको यहाँ माथिमा के भनेको छ भने एन इन्स्ट्रक्सन साइकल कन्सिस्ट अफ अ फेज साइकल एन्ड एक्जिक्युसन साइकल। द एक्जिक्युसन अफ एन इन्स्ट्रक्सन अथवा 805 प्रोग्राम भनौँ कन्सिस्ट अफ अ सिक्वेन्स अफ रिड एन्ड राइट अपरेसन। त्यही भएर मैले यसलाई चाहिँ रिड एन्ड राइट अपरेसन भन्दा पनि मैले सब अपरेसन भन्ने पहिला होइन। देयर आर भेरियस सब अपरेसन द्याट आर पर्फर्म ड्युरिङ एक्जिक्युसन फेजेस अफ इन्स्ट्रक्सन साइकल। इच सब अपरेसन इज कल्ड मेसिन साइकल। अब यसलाई अझ अलिकति कसरी इलाबोरेट गर्छु भने हाम्रो फेज भइहाल्छ इन्स्ट्रक्सन साइकलमा। इन्स्ट्रक्सन साइकलमा चाहिँ फेज त कम्पलसरी, जुनसुकै इन्स्ट्रक्सनमा पनि फेज हुन्छ। फेज मिन्स
instruction register. अब साइकल त्यसपछि instruction machine cycle. यहाँ मैले अब अलिकति प्रश्न पार्न खोजेको यहाँ है त इंस्ट्रक्शन साइकलमा फर्स्ट साइकल चाहिँ जहिले पनि फेज साइकलै हुन्छ कम्पलसरी हुन्छ है अनि सेकेन्डमा चाहिँ जुन चाहिँ हाम्रो एक्जिक्युसन साइकल त्यो एक्जिक्युसन साइकलमा चाहिँ इंस्ट्रक्सन हेरेर के हुन्छ भने 0 or more मेसिन साइकल हुन सक्छ जस्तै 0 or more भन्नाले कुनै इंस्ट्रक्सनको चाहिँ के हुन्छ भने 805 मा मेसिन साइकल जस्तै एक्जिक्युसन साइकलमा चाहिँ जस्ट के अरे एक्जिक्युसन साइकल के पनि हुँदैन जस्ट फेज साइकलमै त्यो इंस्ट्रक्सन कम्प्लिट हुन्छ त्यस्ता इंस्ट्रक्सनहरु पनि छन् कुनै इंस्ट्रक्सन चाहिँ के हुन्छ भने कुनै इंस्ट्रक्सनको चाहिँ एक्जिक्युसन साइकलमा चाहिँ 4 वटा सम्म यो सब अपरेसन हुन सक्छ कुनैको 3 वटा सम्म हुन सक्छ कुनैको 2 वटा हुन सक्छ त्यो चाहिँ इंस्ट्रक्सन हेरेर हुन्छ त्यही भएर अब हामीले यसलाई यसरी भनौं cycle plus cycles है अब यो जुन फेज साइकल 0 or more मेसिन साइकल यो भनेको चाहिँ हाम्रो एक्जिक्युसन साइकल हो के रे एक्जिक्युसन साइकल हो जसमा चाहिँ 0 or more मेसिन साइकल पर्छ र मेसिन साइकल भनेको के पर्दो रहेछ मेसिन साइकल मिन्स मेमोरी रिड अपरेसन मेमोरी राइट अपरेसन्स आईओ रिड अपरेसन आईओ राइट अपरेसन एन्ड इन्टरप्ट एक्नोलेजमेन्ट त्यो 5 वटा मध्ये जुनसुकै पर्न सक्छ ल अब according to the type of instruction sir memory read input read write and tablet के भन्नुभयो fifth चाहिँ memory read write input output read input output write and interrupt acknowledgement त्यो 5 वटा चाहिँ त्यो 5 वटालाई चाहिँ हामी मेसिन साइकल भन्छौं हैन त्यो 5 वटा सब अपरेसन अब कुनै पनि एउटा इंस्ट्रक्सनको एक्जिक्युसन साइकलमा चाहिँ 0 or more मेसिन साइकल भनेको इंस्ट्रक्सन हेरी कुनैमा मेमोरी रिड र मेमोरी राइट पनि आउन सक्छ फेरि सिक्वेन्समा हुन्छ एकैचोटि हुँदैन सिक्वेन्समा हुन्छ मेमोरी रिड र मेमोरी राइट आउन सक्छ कुनैमा इनपुट रिड र मेमोरी रिड आउन सक्छ त्यसरी हुन्छ के अब त्यो कुनमा के आउँछ भनेर चाहिँ हामीले इंस्ट्रक्सन चाहिँ डिटरमाइन गर्नुपर्छ अकॉर्डिङ टु द टाइप अफ इंस्ट्रक्सन वी कैन डिटरमाइन the number of machine cycle in the instruction cycle. यो इंस्ट्रक्सनको टाइप अनुसार चाहिँ हामीले त्यो मेसिन साइकल फेज त भइहाल्यो मेसिन साइकलमा कतिवटा पर्छ कुनै इंस्ट्रक्सनमा पर्दै पर्दैन मेसिन साइकल त्यो चाहिँ डिटरमाइन गर्न सक्छु अब यो मैले अलिकति सर यो टाइप अफ इंस्ट्रक्सन अकॉर्डिङ टु साइज है म यो एउटा एक दुईटा चाहिँ म यो कुरा भनिहाल्छु हामीले पढ्न त च्याप्टर 4 मा पढ्नै पर्थ्यो यो
हाम्रो के हुन्छ भने according to size instruction size can be divided into one byte instruction, 2 byte instruction, 3 byte instruction भन्छ। जस्तै 1 byte instruction को एउटा इक्जाम्पल लिन्छु म, एक दुईटा लिन्छु। जस्तै add b, move a comma b, 2 byte instruction को एउटा इक्जाम्पल चाहिँ जेनरली के हुन्छ भने म भनिहाल्छु जेनरल केसहरु। 1 बाइट इन्स्ट्रक्सनलाई मा चाहिँ जस्ट इन्स्ट्रक्सन साइकलमा फेज साइकल मात्र हुन्छ। 808 को केसमा मात्रै त्यसमा चाहिँ एक्जिक्युसन त्यो फेजमै इन्क्लुडेड हुन्छ। अहिले यो इन्स्ट्रक्सनको लागि मात्र भनेको यो इन्स्ट्रक्सनको लागि चाहिँ फेच एन्ड मेमोरी रिड पर्छ। त्यसैगरी यो 3 बाइट इन्स्ट्रक्सन यसमा चाहिँ के पर्छ भने अब यो कसरी पर्छ तीनटा रिड अथवा एउटा मात्र रिड अथवा फेज मात्र भनेर हामीले कसरी थाहा पाउने भनेको चाहिँ पहिला अलिकति बुझौँ है त। जस्तै यो 1 बाइट इन्स्ट्रक्सन चाहिँ मेमोरीमा स्टोर हुँदाखेरि यसले 1 बाइट मात्र अकुपाई गर्छ। त्यसरी भनेको 1 बाइट इन्स्ट्रक्सन भनेको यो मुभ एबी अथवा एड बी भन्ने इन्स्ट्रक्सन चाहिँ हामीले मेमोरीमा स्टोर हुन्छ नि जुन प्रोग्रामको रूपमा, त्यो त्यसमा चाहिँ यसले 1 बाइट मात्र अकुपाई गर्छ। त्यसलाई चाहिँ 1 बाइट इन्स्ट्रक्सन भन्छ। त्यसैगरी यो बाइट यो इन्स्ट्रक्सन स्टोर गर्दाखेरि यसले 2 बाइट अकुपाई गर्छ, त्यसलाई 2 बाइट इन्स्ट्रक्सन भन्यो हैन। त्यसैगरी यो हामीसँग यो 3 बाइट इन्स्ट्रक्सन भनेको यो इन्स्ट्रक्सन चाहिँ मेमोरीमा अकुपाई हुँदाखेरि अथवा मेमोरीमा स्टोर हुँदाखेरि त्यसले 3 बाइट अकुपाई गर्छ, त्यसलाई त्यही भएर 3 बाइट इन्स्ट्रक्सन भनेको। ल अब अहिले के बुझ्ने भने जेनरली 1 बाइट इन्स्ट्रक्सनमा चाहिँ जस्ट फेज साइकल मात्र हुन्छ है। त्यसैगरी 2 बाइट इन्स्ट्रक्सनको केसमा चाहिँ अब हेर्न सकिन्छ। अब फेज साइकल एन्ड जस्तै यो इन्स्ट्रक्सनको केसमा चाहिँ फेज र मेमोरी मात्र हुन्छ। तर 2 बाइटको इन्स्ट्रक्सनमा कुनैमा चाहिँ तीनवटा साइकल अथवा फेज चाहिँ भइहाल्छ। त्यसपछि यसमा चाहिँ अब के भनिदिनु भने 1 अर मोर त्यसरी भन्दा नि हुन्छ। ल 1 अर मोर मेसिन साइकल, यो चाहिँ 2 बाइट इन्स्ट्रक्सनको केसमा है, सबै 2 बाइट इन्स्ट्रक्सनको केसमा हो। अब 3 बाइट इन्स्ट्रक्सनको हेरौँ।
3 बाइट स्टेसनको पनि चाहिँ के हुन्छ भने फेच भइहाल्छ एन्ड 2 or more मेसिन साइकल यो भनेको इन्स्ट्रक्सनले डिपेन्ड गर्छ इन्स्ट्रक्सन अनुसार डिपेन्ड गर्छ यहाँ मैले 1 or more र 2 or more के लेख्ने भने हामीसँग 2 बाइट त मेमोरीमै छ इन्स्ट्रक्सन 2 बाइट मेमोरीमै छ भने एउटा मेमोरी के भन्छ इन्स्ट्रक्सन फेज अथवा फेजले चाहिँ जस्ट 1 बाइट मात्र रिड गर्छ त्यसपछि अर्को बाइट पनि रिड गर्नु पर्यो त्यही भएर 1 or more रिड परिहाल्छ 1 or more मेसिन साइकल परिहाल्छ एक्जिक्युसन पार्टमा अनि यो जुन 3 बाइट स्टेसनमा छ के अरे फेच अपरेसनले त जस्ट अपकोड मात्र रिड गर्ने हो बाँकी 2 बाइट पनि रिड गरिरहनु पर्छ त्यही भएर 2 or more मेसिन साइकल चाहिँ पर्छ यसरी भन्न खोजेको है अब अर्को कुरा यो कुरा अझ कति बुझेको छ यसको टाइमिङ डायग्राम बनाएपछि अझ क्लियर हुन्छ अनि चाहिँ हामीसँग अर्को एउटा छ टी स्टेट भन्ने छ अब एउटा टी स्टेट पनि म डिफाइन गरौँ अनिखेरि टी स्टेट भन्छ हामी टी स्टेट भनेको चाहिँ टाइमिङ स्टेट हो यसको मिनिङ चाहिँ टाइमिङ स्टेट भन्नाले अब जेनरल रूपमा बुझ्दाखेरि चाहिँ हाम्रो जुन क्लकको मिनिमम युनिट के हुन्छ सेकेन्ड मान्छौँ नि हामीले जेनरली त्यस्तै कुरा हो भनेको त्यो यसलाई एक्ज्याक्ट यहाँ छ है त इच मेसिन साइकल कन्सिस्ट अफ नम्बर अफ क्लक साइकल अल्सो रिफर टु एज टी स्टेट भनेको अब त्यो एक्जिक्युसन अपरेसनहरू चाहिँ के हुन्छ भने क्लकले रेगुलेट गरे हुन्छ र क्लकको स्मलेस्ट युनिट अथवा इन्डिभिजुअल युनिट भन्छौँ हामी द इन्डिभिजुअल युनिट इज नोन एज टी स्टेट हेर त टाइमिङ स्टेट अथवा यसलाई हामी के भन्छौँ इन्डिभिजुअल टाइमिङ युनिट एन्ड मेसिन साइकल composed of many टी स्टेट अब कुनैमा 4वटा टी स्टेट हुन्छ एउटा मेसिन साइकलमा कुनैमा 3वटा हुन्छ कुनैमा 6वटा पनि हुन्छ अब त्यो चाहिँ इन्स्ट्रक्सन अनुसार चाहिँ त्यो मेसिन साइकल अनुसार कतिवटा टी स्टेट हुने भनेर चाहिँ डिटरमाइन हुन्छ है एउटा चाहिँ टाइमिङ युनिट हो यो टी स्टेट भनेको अब 3टा कुरा बुझ्नु पर्यो इन्स्ट्रक्सन साइकल भनेको ओभरअल पुरै इन्स्ट्रक्सन एक्जिक्युसन गर्नको लागि टाइम हो अनि मेसिन साइकल भनेको चाहिँ त्यो इन्स्ट्रक्सन एक्जिक्युसन गर्दाखेरि लाग्ने है यो जेनरल हामी के भनौँ सब अपरेसनहरूलाई चाहिँ हामी के भनौँ मेसिन साइकल है अब मेसिन साइकलमा मेमोरी राइट आइओ राइट सबै पर्छ त्यसैले टाइम टी स्टेट भनेको चाहिँ त्योभन्दा पनि सानो युनिट त्यो मेसिन साइकलको पनि सानो युनिट जसले चाहिँ के गर्छ भने त्यो डिफ्रेन्ट टी स्टेटमा हामीले हेर्नको लागि चाहिँ त्यो टी स्टेटबाट हामीले हेर्न सक्छौँ ल त्यो डायग्राम हेर त्यो डायग्रामले के भनेछ भने हामीले एक्ज्याक्टली यसरी बुझ्दा हुन्छ इन्स्ट्रक्सन साइकल भनेको यो कम्प्लिट इन्स्ट्रक्सनलाई लाग्ने टाइम भयो है
अनि इन्स्ट्रक्सन साइकलभित्र हामीसँग के हुन्छ मेसिन साइकलहरू हुन्छ। मेसिन साइकलमा हामीले अपकोड फेजलाई पनि मेमोरी साइकलै भन्छ भन्न चाहिँ जुन फेज अपरेसन भन्छ द्याट इज अल्सो मेसिन साइकल। अनि हामीसँग के हुन्छ भने अर्को मेसिन साइकलहरू हुनसक्छ, 1 अर मोर अथवा 0 अर मोर मेसिन साइकल हुनसक्छ। जस्तै अपकोड फेज कम्पलसरी भयो। अब यो जुन त्योभन्दा पछिका जुन मेसिन साइकलहरू हुन्छ त्यो चाहिँ केमा डिपेन्ड हुन्छ, इट डिपेन्ड्स अपन द इन्स्ट्रक्सन। अनिखेरि यो जुन यो इन्डिभिजुअल मेसिन साइकल छ त्यसलाई पनि के गरेछ डिभिजन गरेछ टाइमिङ युनिटमा। जस्तै T1, T2, T3, T4 यसरी डिभिजन गरेछ, द्याट इज नोन एज टाइमिङ स्टेट। ल के कतिको बुझ्यो भने त मलाई, अनिखेरि म अगाडि बढ्छु। अब यो मेन कुरा चाहिँ के तीनटा कुरा चाहिँ क्लियर हुनु पर्यो, इन्स्ट्रक्सन साइकल, मेसिन साइकल, टी स्टेट। एउटा इन्स्ट्रक्सन साइकलमा चाहिँ मेसिनले 1 अर मोर के गर्छ के अरे सरी एउटा कुनै पनि इन्स्ट्रक्सनको इन्स्ट्रक्सन साइकलमा प्रोसेसरले 1 अर मोर मेसिन साइकलहरू चाहिँ के गर्छ एक्जिक्युट गर्छ, त्यसरी बुझ्दा हुन्छ। अब 1 अर मोर एक्जिक्युटिभ मेसिन साइकल भन्नाले जस्तै फेज त भइहाल्छ, फेज इज अल्सो मेसिन साइकल, फेज प्लस अदर, फेज प्लस अब मेमोरी रिड मेमोरी राइट, त्यसै गरी हजुर सर मतलब मोर ओभर अब यो के इन्स्ट्रक्सन साइकल भनेको एउटा फेज प्लस एनी अदर मसिन साइकल भन्दा हुन्छ सर। फेज पनि मेसिन साइकल हो, फेज पनि मेसिन साइकल हो, मेसिनले गर्ने काम हो नि त फेज पनि। यसरी बुझ ल, इन्स्ट्रक्सन साइकल इज यसरी बुझ्दा हुन्छ, फेज अपरेसन बुझ्दा चाहिँ यसरी बुझ्दा हुन्छ, फेज अपरेसन प्लस 0 अर मोर अदर अपरेसन भनेर बुझ्दा पनि हुन्छ। और इन्स्ट्रक्सन साइकल इज 1 अर मोर मेसिन साइकल भनेर बुझ्दा पनि हुन्छ। अब मेसिन साइकलमा के पर्छ, अपकोड फेज, मेमोरी रिड मेमोरी राइट, इनपुट रिड इनपुट राइट, आउटपुट राइट, त्यसै गरी सर अब इन्स्ट्रक्सन साइकल र मसिन साइकलमा के फरक हो सर? इन्स्ट्रक्सन साइकल भनेको ठुलो युनिट भयो। इन्स्ट्रक्सन साइकल भनेर यसरी बुझ्दा हुन्छ, इन्स्ट्रक्सन साइकल भनेको ओभरअल टोटल इन्स्ट्रक्सनलाई एक्जिक्युसन गर्न लाग्ने टाइम भयो। मेसिन साइकल भनेको त्यो इन्स्ट्रक्सन साइकल भित्रकै के हुन्छ एउटा इन्डिभिजुअल अपरेसनलाई चाहिँ हामी के भन्छौँ मेसिन साइकल भन्छौँ। इन्स्ट्रक्सन साइकल भित्रको इन्डिभिजुअल अपरेसनलाई चाहिँ हामी के भन्छौँ मेसिन साइकल। जस्तै यहाँ है त यो एउटा डायग्राम छ, इन्स्ट्रक्सन साइकल भयो नि, यहाँ ओभरअल पुरै टाइम भनेको इन्स्ट्रक्सन साइकल भयो। त्यो इन्स्ट्रक्सन साइकल भित्र भएको इन्डिभिजुअल मेसिन साइकललाई चाहिँ हामी के भन्छौँ मेसिन साइकल भन्छौँ। यहाँ M1 भनेको मेसिन साइकल 1 भनेको, यहाँ M2 भनेको मेसिन साइकल 2 भनेको। अनि फेरि इच मेसिन साइकल भित्र के छ हाम्रो टाइमिङ स्टेटहरू छुट्याएको हुन्छ, जस्तै T1, T2, T3, T4। जेनरली हामीले गर्नेमा चाहिँ के छ भने के यो बुकमा पनि के स्टेट गरिरहेको छ भने अपकोड फेज मेसिन साइकलमा चाहिँ 4वटा टी स्टेट हुन्छ, 4वटा टी स्टेट हुन्छ। त्यसै गरी यो मेमोरी रिड मेमोरी राइट, इनपुट रिड आउटपुट राइटमा चाहिँ 3वटा टाइमिङ स्टेट हुन्छ। यो चाहिँ हाम्रो कन्ट गर्दै के अरे यो चाहिँ सम्झिरहेको हुन्छ। अपकोड फेजमा 4वटा टी स्टेट हुन्छ, T1, T2, T3, T4 र बाँकीको जति पनि मेसिन साइकल पर्छ तिनीहरूमा चाहिँ 3वटा टी स्टेट हुन्छ है। अब यति कुरा कन्सेप्ट भयो भने म चाहिँ एउटा यहाँ ड्र गर्न धेरै टाइम लाग्छ हैन। म एउटा टाइमिङ डायग्रामको म एउटा पहिला इन्डिभिजुअल मेसिन साइकलको म देखाउँछु अनिखेरि म एउटा अर्को यहाँ सेयर गर्छु नि, त्यसबाट मैले आज मैले त्यो ड्र गर्ने चाहिँ सिकाउँदिनँ, ड्रहरू चाहिँ सबै मैले भोलि गर्छु। अनि
ड्र भन्दा पनि मैले यहाँ सर्ट देखाउने मात्र हो। यो ड्र गरेर यहाँ त्यो लाइनहरु स्ट्रेट लाइनहरु तान्नुपर्छ, त्यो अलिकति गाह्रो हुन्छ। पीडीएफ यहाँ म अलिकति कुरा इलाबोरेट गर्न चाहन्छु है। यहाँ यो थोरै एउटा बुकबाट लिएको है त। यहाँ हेर, एउटा टेबल हेर, यस्तै खालको टेबल मैले अस्तिमा पनि यो देखाएको थिएँ। मेसिन साइकल स्ट्याटस एन्ड कन्ट्रोल सिग्नल भनेको छ है त। जस्तै मेसिन साइकलहरु के पर्दो रहेछ त हामीहरु। अपकोड फेज भनेको एउटा मेसिन साइकल हो, जसमा चाहिँ के एउटा सिग्नल पर्दो रहेछ यहाँ है त। आईओएम, S1, S0, रिड राइट, अनि आईएनटीए। अब आईएनटीए त खासै युज हुँदैन। आईओएम पहिला हेरौँ, आईओएम 0, S0, S1 को भ्यालु यो हुँदाखेरि यो मैले अस्ति एउटा टेबल पनि देखाएको थिएँ, स्ट्याटस मेसिन स्ट्याटस शो गर्ने भनेर हैन। अब हामीले बेसिकली केमा फोकस गर्छौं भने अपकोड फेज, मेमोरी रिड, मेमोरी राइट, आईओ रिड, आईओ राइट। हामीले यो टाइमिङ डायग्राम हामीले जम्मा 6 वटा इन्स्ट्रक्सनको 6 वटा कि 5 वटा इन्स्ट्रक्सनको मात्र हामीले टाइमिङ डायग्राम बनाउँछौं। त्यो 5 वटा इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाउनको लागि चाहिँ अपकोड फेज, मेमोरी रिड, मेमोरी राइट, आईओ रिड र आईओ राइटलाई मात्र हामीले फोकस गर्छौं। अहिले इन्टरप्टको पनि छैन है हाम्रो। ल र यो डिफरेन्ट मेसिन साइकल देखाउन लागि अथवा कुन मेसिन साइकल परफर्म भइरहेको छ भनेर चाहिँ के यो सिग्नलहरुको कम्बिनेसनबाट चाहिँ थाहा हुन्छ। जस्तै स्ट्याटस यो 3 वटा सिग्नलले चाहिँ कुन अपरेसन भइरहेको थाहा हुन्छ। अनि यो अपरेसनकोमा चाहिँ के कन्ट्रोल सिग्नलहरु युज हुन्छ भनेर देखाएको हो। यो अपकोड फेज भनेको मेमोरी रिडै हो, त्यही भएर रिड एक्टिभ छ। मेमोरी रिड भनेको मेमोरी रिड हो, यो पनि एक्टिभ छ। आईओ राइट भनेको राइट भयो, डब्लुआर एक्टिभ छ। आईओ रिड भनेको रिड अपरेसन हो। यहाँ अलिकति मिस्टेक छ। आईओ राइटमा चाहिँ यहाँ यो अपरेसन पनि एस ठीक छ। आईओ रिड भनेको 0, यो एक्टिभ छ, ठीक छ है। यसरी चाहिँ स्ट्याटस र कन्ट्रोल पार्टिकुलर मेसिन साइकलमा के एक्टिभ हुन्छ भनेर चाहिँ यो देखाउनु खोजेको है। यो अनि फेरि हामीले टाइमिङ डायग्राम बनाउनु पर्छ। त्यो टाइमिङ डायग्राम बनाउँदाखेरि यो सिग्नलहरु पनि हामीले देखाउनु पर्छ त्यो टाइमिङ डायग्राममा। यहाँ एउटा गर्नु ल यो एकचोटि म फेरि दोहोऱ्याउँछु, यसमा अझ राम्रोसँग दिएको छ यहाँ है त। द फंक्शन अफ द माइक्रोप्रोसेसर इज डिवाइडेड इन्टु फेच एन्ड एक्जिक्युट साइकल अफ एन इन्स्ट्रक्सन अफ अ प्रोग्राम। The program is nothing but the number of instructions in the memory in sequence. In the normal process of operation, the microprocessor fetches, receives or reads and executes one instruction at a time in sequence until it executes the halt instruction. Thus, an instruction cycle is defined as the time required to fetch and execute an instruction. मैले यो भनिसकेको छु। ओभरअल इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्न लाग्ने टाइमलाई चाहिँ हामी भन्छौँ इन्स्ट्रक्सन साइकल, जसमा चाहिँ फेच र एक्जिक्युट पर्छ। For executing any program, basically 2 steps are followed sequentially with the help of clocks. जुन clock भनेको हामीले T1, T2 अथवा T state भनेर बुझ्छौँ। Fetch and execute है। The time taken by microprocessor in performing fetch and execute operation are called fetch and execute cycle. The sum of fetch and execute cycle is called instruction cycle as indicated in figure 5.2. इन्स्ट्रक्सन साइकल भनेको के रहेछ? फेच प्लस एक्जिक्युट। र यो फेच साइकललाई पनि मेसिन साइकल भनिन्छ। एक्जिक्युट साइकलमा पर्ने जुन मेसिन साइकलहरु हुन्छ त्यो अब एक्जिक्युट साइकलमा चाहिँ के पर्न सक्छ? 1 or more मेसिन साइकल पर्न सक्छ अथवा 0 or more मेसिन साइकल पर्न सक्छ। अहिले चाहिँ के बुझ्ने भने इन्स्ट्रक्सन साइकल इज फेच साइकल प्लस एक्जिक्युसन साइकल डिपेन्डिङ अपन इन्स्ट्रक्सन। द एक्जिक्युसन साइकल may contain 0 or more machine cycle. कुनैमा नपर्न पनि सक्छ मेसिन साइकल एक्जिक्युसन कुनै इन्स्ट्रक्सनमा 1 बाइटमा त्यस्तो पर्छ। अनि यस्तो जुन फेच साइकलमा चाहिँ हामीले जेनरली 4 टाइमिङ स्टेट भनेर त्यो के भन्छ डायग्राममा देखाउँछौँ। तर जेनरली फेच साइकलमा चाहिँ 6 टाइमिङ स्टेटसम्म हुन सक्छ, किनभने लास्ट 2 टाइमिङ स्टेटले चाहिँ डिकोड गर्ने अपरेसनहरु पनि गर्न सक्छ। यहाँ हेरौँ है त। द साइकल हैव इलस्ट्रेटेड, जस्तै माथिकोमा हेर, इच रिडर राइट ऑपरेशन constitute of machine cycle.
The instruction of 805 require 1 to 5 machine cycle containing 3 to 6 clock state. The first machine cycle of instruction is always upward phase cycle. In this processor decide the nature of instruction. It is at least 4 state. It may go up to 6 state. भनेको भन्नु खोजेको चाहिँ के भने मिनिमम 4 टी स्टेट हुन्छ इंस्ट्रक्शन फेजमा र त्यो 6 वटा टी स्टेटसम्म जान सक्छ। त्यसै गरी अरु मेसिन साइकल जस्तै मेमोरी रिड मेमोरी राइट आइओ राइटमा चाहिँ मिनिमम 3 वटा स्टेट हुन्छ र इंस्ट्रक्शन हेरेर इंस्ट्रक्शनको नेचर हेरेर त्यो चाहिँ त्यो पनि 6 टी स्टेटसम्म मात्र जान 6 टी स्टेटसम्म पनि जान सक्छ। तर हामीले गर्ने सबै इंस्ट्रक्शनमा चाहिँ हामीले अपकोड फेजमा 4 टी स्टेट र अरु मेसिन साइकलमा चाहिँ 3 टी स्टेट मात्र युज गर्छौं है। यो सबै देखाउँदैन, हामीले डिटेलमा देखाउँदैन। यहाँ हेर त्यो डायग्राम मैले देखाउँछु। 1 2 3 4 मेसिन साइकल 1 भन्यो, त्यसपछि T5 र T6 वेट भन्यो। यो वेट गरेको स्टेट हामी देखाउँदैनौ के। यो वेट गरेकोलाई चाहिँ हामी जनरली डिकोड भन्छौं हैन, यो देखाउँदैनौ हामीले। यो 805 को मा त्यस्तो डिकोड भनेर छुट्टै छुट्याएको छैन, त्यही भएर हामीले T5 र T6 चाहिँ देखाउँदैनौ। अनि मेसिन साइकल 2 मेसिन साइकल 3 मेसिन साइकल 4 मेसिन साइकल 5 अब इंस्ट्रक्शन हेरेर कुनैमा चाहिँ यो मेसिन साइकल 1 मात्र पनि पर्छ, कुनैमा मेसिन साइकल 2 र 3 पर्न सक्छ। अब त्यो मेसिन साइकल 2 3 भनेको चाहिँ त्यो मेसिन साइकल भनेको रिड राइट जे पनि हुन सक्छ। ल अब हामीले डिफरेन्ट मेसिन साइकल पढौं। अब पहिला मेसिन साइकलहरु पढौं अनि इंस्ट्रक्शन साइकल भनेको चाहिँ त्यही मेसिन साइकलहरु कम्बाइन गर्ने हो। ल यसो गरे यो मेसिन साइकलको चाहिँ म भोलि पढाउँछु फेजको है त। फेज डिकोडरको मैले भोलि पढाउँछु। यसो गरेर म यो जुन यो मैले अहिले गरेको पीडीएफ छ नि, यो पीडीएफ यो एकदमै एउटा बुककै च्याप्टर हो हैन। यो एकचोटी सर र यो पढ, अनि मैले भोलि चाहिँ यो इन्डिभिजुअल मेसिन स्टेटको मैले अथवा मेसिन साइकलको टाइमिङ डायग्रामहरु सर र देखाउँछु। त्यसपछि इंस्ट्रक्शन साइकलहरुको मैले टाइमिङ डायग्राम देखाउँछु। अनि मैले एउटा वर्क दिन्छु, आफैले टाइमिङ डायग्राम बनाउने वर्क दिन्छु। त्यसको लागि भोलि एकचोटी यो प्रिपेयर भएर आउन है, यो पढेर आऊ, हुन्छ? एउटा कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो के। मेसिन साइकल, इंस्ट्रक्शन साइकल, टी स्टेट अनि मेसिन साइकल के हो भनेर कन्सेप्ट क्लियर भइसकेपछि मात्र हामीले इजिली यो टाइमिङ डायग्राम बनाउन सक्छौं। यो मैले आज गरे यो राखिदिएको पीडीएफ एकचोटी पढ्यो भने हामीलाई एकदम इजी हुन्छ, बुझिन्छ। ल म एटेन्डेन्स लिऊ है पहिला। ओके, रेकर्डिङ स्टप गर्नु पर्यो।